प्रिय नानीहरू, हाम्रो पाठ्यक्रमको कथा धनमतीको सिनेमा स्वप्नको पठनको क्रममा आज हामी यो कथाको तेस्रो अध्याय सुरु गर्दैछौँ। र यो तेस्रो अध्याय यसरी सुरु भएको छ। लाटोकोसेरो कराएको महिना दिनपछि कलकत्ताको सियालदा स्टेसनमा बङ्गाली सुन्दरलाल र मालती देवीका रेलबाट ओर्ले। सुरेन बाबुको मोटर बाहिर हाजिर थियो। सुन्दरलाल ड्राइभरसित अघिल्तिर बस्यो। बङ्गाली र धनमती पछाडि बसे। मोटर कलकत्ताको दक्षिण दिशापट्टि दगुर्यो। मोटरमा बसेपछि बङ्गालीले धनमतीका देब्रे गुममा आफ्नो देब्रे बाहु राखेर फेरि त्यही थिएटरको स्वरमा भन्यो, स्वागतम प्रिय, कलकत्ता महानगरी तिमीलाई स्वागत गर्छ। अब सरोज फिल्म कम्पनी तिमी जस्ती एक्ट्रेस पाएर धन्य हुनेछ। धनमतीले उत्तरमा केही भनिन। त्यसले केवल लामो सास तानी मोटर भुवाक भुवाक गर्दै कलकत्ताको विशाल राजपथमा दगुर्दैछ। धनमतीको मन धुक धुक गर्दै सिनेमा संसारका बगैँचामा दगुर्दैछ। हामीले योभन्दा अगाडिको पठनमा लाटोकोसेरो कसरी कराएको थियो र कसरी जुनले आफ्नो अनुहार लुकाएको थियो भन्ने कुरा पढ्यौँ। र त्यही लाटोकोसेरो कराएको महिना दिनपछि कलकत्ताको सियालदा स्टेसन भनिएको छ। कलकत्ताको सियालदा स्टेसन भन्नाले कलकत्ताको प्रसिद्ध रेलवे स्टेसन। र त्यो कलकत्ताको प्रसिद्ध रेलवे स्टेसनमा त्यो बङ्गाली सुन्दरलाल र मालती देवीका ओर्ले हेरे। अर्थात् त्यो लाटोकोसेरो कराएको एक महिनापछि सुन्दरलाल र सुरेन बाबुको साथमा लागेर हाम्रो मालती देवीका उर्फ धनमती कलकत्तातर्फ लागि। र रेलबाट निस्किने साथ अथवा रेलवे स्टेसनबाट निस्किने साथ सुरेन बाबुको मोटर बाहिर हाजिर थियो रे। सुन्दरलाल अगाडि ड्राइभरसित बस्यो रे र बङ्गाली अथवा सुरेन बाबु र धनमती पछाडि बसे रे। मोटर कलकत्ताको दक्षिण दिशापट्टि दगुर्यो। मोटरमा बसेपछि त्यो बङ्गाली सुरेन बाबुले धनमतीको देब्रे गुममा हात राखेर फेरि त्यही सिनेमामा अभिनय गरेको स्वरमै भने रे, प्रिय, कलकत्ता महानगर तिमीलाई स्वागत गर्छ अथवा कलकत्तामा तिमीलाई वेलकम छ। र सरोज फिल्म कम्पनी पनि तिमी जस्ती एक्ट्रेस अथवा नायिका पाएर धन्य हुनेछ। यो सुनेर धनमतीले उत्तरमा भने केही भनिनन् रे, लामो सास मात्रै तानिन्। त्यो गाडी भुवाक भुवाक गर्दै कलकत्ताको विशाल राजपथ अथवा राष्ट्रिय राजमार्गमा दगुर्दैछन् अरे। धनमतीको मन भने धुक धुक हुँदै सिनेमाको बगैँचामा दगुर्दैछ अरे।
थियो, बङ्गालिनीले आँखी भाउ माथि चढाएर भनी, फेरि चुँ गरिस् कि यही छाताले तेरो टाउको चकनाचुर पारिदिन्छु। बबुरो पाले भुइँमा धसिए झैँ हल्नचल भएर उभिरह्यो। बङ्गालिनी सरासर सुरेन बाबुको बैठकमा पुगेर सुरेन बाबु र धनमतीको प्रेम र सिनेमा चर्चा आफ्नै आँखाले देखी औ कानले सुनी। र कलकत्ता पुगिएको 3 महिनापछि प्राय बेलुकी 4 बजे बङ्गालीको घरमा धनमती र त्यो सुरेन बाबु सोफामा बसेर प्रेम तथा सिनेमाको कुरा गरिरहेको बेलामा चाहिँ फाटकमा एउटा भर्खरको तरुणी बङ्गालिनी केटी आइन रे। ऊ कस्तो थियो? सर्वाङ्ग सुन्दरी भनिएको छ। सर्वाङ्ग भन्नाले सबै अङ्ग, शिरदेखि खुट्टासम्म। र पहिरन अथवा उसको लगाइबाट पनि के हुन्थ्यो, लुगा लगाइबाट के हुन्थ्यो, उनी धनी पढे लेखेकी बङ्गाली परिवारको स्त्री भन्ने भान हुन्थ्यो अरे। र फाटकमा पाले भन्नाले चौकीदार बुझिन्छ हामी। र के भन्न मात्रै आँटेको थियो अरे, बङ्गालीले आँखी भाउ चढाएर आँखा देखाएर भने अरे, फेरि चु गरिस् कि यही छाताले तेरो टाउको चकनाचुर पारिदिन्छु भनेर। बिचारा त्यो चौकीदार भुइँमा धसिए झैँ हल्नचल भएर बस्यो अरे। बङ्गालिनी सरासर भित्र सुरेन बाबुको कोठामा गइन् र उनले देखिन् अरे हाम्रो धनमती र सुरेन बाबुको प्रेम चर्चा र सिनेमा चर्चा। त्यसलाई देख्ने बित्तिकै भुँडे सुरेन बाबु कौच छोडेर उफ्रियो, अमेरिका देशको कालपुच्छ्रे मृग उफ्रेको जस्तो। सुरेन बाबुको जिउडाल कालपुच्छ्रे मृगको जस्तो छैन, बरु 4 हातखुट्टा टेक्न लाए सुरेन बाबु र सुँगुर एउटै आमाले जन्माएको दाजुभाइ जस्ता देखिन्छन्। तैपनि बङ्गालीलाई देख्दा झोक्कासित झस्केर सुरेन बाबु उफ्रियो, कालपुच्छ्रे मृगलाई पनि जित्ला भने जस्तो गरेर। र त्यो केटीलाई देख्ने बित्तिकै हाम्रो सुरेन बाबु चाहिँ अमेरिकी देशमा पाइने कालो पुच्छर भएको मृग जस्तो उफ्रियो अरे। सुरेन बाबुको जिउडाल त्यो कालो पुच्छरे मृगको जस्तो त छैन अरे, बरु 4 हातखुट्टा उसलाई टेक्न लाए सुँगुरसित उसलाई दाँच्न सकिन्छन् अरे। तैपनि बङ्गालिनी केटीलाई देख्दा चाहिँ त्यो अमेरिकी देशमा पाउने कालपुच्छरे मृगभन्दा बढ्ता उफ्रियो अरे। ओ बखते राईकी छोरी, आखिर हिमाल देशकी कन्या न हो। ऊ कौचमा त्यसरी नै अचल भएर बसिरही जसरी पर्वतका राजा हिमालय उत्तर दिशामा मानदण्ड जस्ता खडा छन्। अघि रक्सीका भट्टीमा कस्ता कस्ता पिसाचहरूलाई त उसले कब्जामा राखेकी थिए, यस्ती धित्री बङ्गालिनी त 20औं आए पनि ऊ वास्तै राख्दिन। सुरेन बाबु उफ्रियो, देवीका कौचमा अचल भई बसी और बङ्गालिनी निधार खुम्चाएर नाक फुलाएर आँखाबाट आगो निकाल्दै सुरेन बाबुको समीपमा पुगी। हाम्रो बखते राईकी छोरी अथवा धनमती पहाड अथवा हिमाल भएको देशको कन्या अथवा केटी त हो। ऊ कौचमा हिमाल जस्तै चुप लागेर बसिरहेन अरे, जसरी पर्वतहरूको राजा हिमाल अचल भएर बसेको छ। अघि दार्जिलिङमा हुँदा कस्तो कस्तो रक्सीको दोकानमा आउने बदमासहरूलाई त उसले टेरेका थिएनन्, कब्जामा राखेकी थिए भने यस्ता झुत्री बङ्गालिनीसित त ऊ डरै राख्दिन भन्ने भान गरिन अरे। सुरेन बाबु उफ्रियो, देवीका चाहिँ कौचमा अचल भई बसिरहेन अरे। बङ्गालिनी भने निधार खुम्चाएर नाक फुलाएर आँखाबाट आगो निकाल्दै सुरेन बाबुको समीपमा पुगिन अरे। हातमा लिएको अति सुन्दर बर्मेली छाता सुरेन बाबुको नाकमा पुर्याएर त्यसले भने, सुरेन, तिम्रो यस्तो कीर्ति, छी छी, तिमीलाई लाज लाग्दैन? संसारमा यस्ती पहाडियाकी छोरी बाहेक अरू केही जुटेन? घरानाकी भए पनि एक कुरा, पढे लेखेकी भए पनि लौ त भन्नु। त्यो केटीले अथवा त्यो बङ्गालिनी स्त्रीले आफ्नो बर्मामा बनिएको छाता सुरेन बाबुको नाकमै पुर्याएर भनिरहे, सुरेन, तिम्रो यस्तो नराम्रो काम, छी छी छी, मलाई त लाज लाग्छ। तिमीलाई लाज लाग्दैन? संसारमा यस्तो पहाडकी केटी बाहेक अरू कोही देखेन? कुल घरानकी भए पनि त हुन्थ्यो, पढे लेखेकी भए पनि त हुन्थ्यो भनेर यहाँ गाली गर्दैछन्। सुरेन बाबुले भन्यो, शिला, तिमी अनाहकमा मलाई
कुरा टुङ्गिन नपाई शीलादेवीले भनी, अनाहकमा सुरेन, तिम्रो बुद्धि त अघिदेखि नै भ्रष्ट भइसकेको थियो, अब त तिम्रो गिदीमा गोबर बाहेक के होला? सुरेन बाबुले रिसाएर के भन्नलाई मुख मात्र बाएको थियो। शीलादेवीले चिच्चाएर भनी, सुरेन, मालताल तुडी तुम्री पोको पारा, आज बेलुका सरोज कम्पनीले आग्रा जाने ठिक गरेको छ। आग्राको ताजमहलमा सरोज कम्पनीको प्रेमिक साझा फिल्मका अनेक दृश्य लिने बन्दोबस्त भएको छ। र सुरेन बाबुले शीलालाई, त्यो केटीको नाम शीला रहेछ, तिमी बित्थामा मलाई मात्रै भन्न आँटेको थियो, त्यो कुरा टुङ्गाउन नपाई शीलादेवीले भनिरहे, अनाहकमा सुरेन, तिम्रो बुद्धि त पहिलादेखि भ्रष्ट भइसकेको छ, बिग्रिसकेको छ, अब त तिम्रो मगजमा गोबर बाहेक अरू के छ होला र? सुरेन बाबुले रिसाएर फेरि के भन्नलाई मुख खोलेको मात्र थियो रे। शीलाले त्योभन्दा बढ्ता चिच्चाएर भनिरहे, सुरेन, मालताल तुडी तुम्री पोको पारा। यहाँ तुडी तुम्री मालताल भनेर चाहिँ विशेष आफूले लाने साथ सामान बुझिएको छ। र सरोज कम्पनी चाहिँ प्रेमिक साझा नामको फिल्मको सुटिङ गर्नको लागि चाहिँ आग्रा गइरहेको छ। त्यसको लागि चाहिँ तिमीले यो सबै तयार पार भनेर यहाँ त्यो शीला नामक केटीले सुरेन बाबुलाई भनेको देखिएको छ। सुरेन बाबुले रिस राग बिर्सेर भन्यो, आग्रामा जम्मै कम्पनी जाने, तर यतिका रुपियाँ कसले जोग गर्ने, कहाँबाट आउने? सुरेन बाबुले त्यो कुरा सुनेर भने, आग्रामा कम्पनी जम्मै जाने, त्यो कम्पनीलाई राख्ने यति धेरै पैसा चाहिँ कसले चाहिँ जोहो गर्ने अथवा बटुल्ने भन्दैछ, कहाँबाट आउने भन्दा त शीलाले भनेछन्। शीलादेवीले छक्क परेको जस्तो अनुहार पारेर भनिन्, कसले जोहो गर्ने, कताबाट आउने? हाय हाय, आज तिमी हुँदाहुँदै पनि यस्तो कुरा सुन्नु पर्यो सुरेन। जब 1 लाख रुपियाँ पनि तिमी दिन सक्दैनौ? फेरि खित्का छाडेर हाँस्दै पनि, होइन होइन सुरेन, तिमी ठट्टा गर्दैछौ, धत, ठट्टा गर्ने पनि समय पो हुन्छ, लौ चाँडो तयार हौ सुरेन। सुरेन बाबुको त्यो कुरा सुनेर शीलादेवीले छक्क परे जस्तो अभिनय गरेर भने, कसले जोहो गर्ने अरे अथवा कसले बन्दोबस्त गर्ने अरे, कताबाट आउने अरे? तिमीले 1 लाख रुपियाँ पनि दिन सक्दौ न? फेरि खित्का छोडेर हाँसेर भनेर, होइन होइन, तिमीले त रेला पो गर्दैछौ क्या हो, रेला गर्ने पनि एउटा समय हुन्छ है, लौ छिटो तयार भयो सुरेन भनेर भन्न खोजेको छ। यतिन्जेल हाम्री हिमालयकी बेटी अर्थात् बखेते राईकी छोरी हिमालचुली जस्तै चिसो र मौन भएर बसिरहेकी छ। 5-6 महिना सुरेन बाबुसित काटेर देविकालाई अलिअलि बङ्गला बोल्न आउँछ, औ रुपियाँमा 12 आना बङ्गला ऊ बुझ्छे पनि। नेप्टो नाक र चिम्से आँखा भए तापनि बखेते राईकी छोरीको मगज तीखो छ। कतिचोटि शीलाका कुरा सुनेर रिसले भुतुक्क भई जवाब दिन खोजी जवाब घाँटीमै अड्क्यो। अगत्या मालती देवीका मूर्ति जस्तो कौचमा बसिरही। शीला देवीका अन्तिम कुरा सुनेर सुरेन बाबु केही नभनी भित्र कोठामा सुटुक्क पस्यो, प्वालभित्र मुसा पसी जस्तो। र यति लामो वार्तालाप हुँदासम्म चाहिँ हाम्रो हिमालयकी बेटी अर्थात् पहाडको छोरी बखते राईकी छोरी धनमती चाहिँ हिमाल जस्तै चुप लागेर बसिरहेन अरे। 5-6 महिना सुरेन बाबुसित बस्दा उसलाई अलिअलि बङ्गला बोल्न आउँछ। रुपियाँको 12 आना उसले बुझ्छे पनि भनेको 1 रुपियाँमा 16 आना हुन्छ, 12 आनामा 75 पैसा, अर्थात् यहाँ 75% भनिएको छ। नेप्टो नाक र चिम्से आँखा भए पनि बखते राईको बुद्धि चाहिँ तीखो छ भनिएको छ यहाँ। र शीलाको कतिवटा कुरा सुनेर उसलाई पनि रिस उठ्यो अरे, तर उसले रिस पोख्न सकिनन्। त्यहाँ केही गर्न नसक्दा अगत्या भनेको छ यहाँ, अगत्या केही गर्न नसक्नु, मजबुरन हुनु, मालती देवी मूर्ति जस्तै सोफामा बसिरही अरे। सुरेन बाबु कोठाभित्र पसेपछि शीला देवीले छाता र हातको ब्याग टेबलमा राखी औ लामो सास तानेर नजिकका कौचमा बसी गोडा लमतन्न पारेर दुवै पाखुरा पछि लगेर तिनमा टाउको अड्याई शीला एकछिन कोठाको सिलिङतिर एकटक लाएर हेरिबसी 2 मिनट यसरी बिताएर शीला देवीले हपारी, बेहेरा। बेहेराले हुकुम बमोजिम 1 ग्लास बरफ हालेको पानी ल्याइदियो। एकै सासमा पानी सनसन पारेर शीला देवीले बेहेरालाई रित्तो ग्लास लैजाने हुकुम दिए। र सुरेन बाबु भित्र कोठामा पसिसकेपछि चाहिँ शीला देवीले आफ्नो छाता र ब्याग
त्यो साइडको टेबलमा राखेछ र आफू गोडा लमतन्न भनेको खुट्टा लमतन्न पारेर दुई हातको पाखुरा बाहिर पछि लगेर त्यसमा टाउको राखेर बसिने र सिलिङमा एकटक लाएर एकछिन हेरिने रे। त्यसपछि बेहेरा भनेर कराइने। बेहेरा भनेर यहाँ भनिएको छ। बेहेराको अर्थ हुन्छ वेट्रेस, होटलमा काम गर्ने मान्छे। र उसले होटलमा काम गर्ने त्यो केटालाई पानी ल्याइमागेछ र त्यो पानी पनि बेहेराले बरफ हालेर ल्याइदिएपछि त्यो पानीलाई एकैचोटि सनसन पारेर शिलादेवीले त्यो गिलास लैजाने हुकुम दिइन्। त्यसपछि शिलादेवीले बखती राईकी छोरीलाई एकचोटि राम्ररी हेरेर शिलाका ओठले गिल्ला गर्न खोजे, तर शिलाका आँखाले बखतेकी छोरीलाई टिठाए। ब्यागबाट एउटा सानो रेती निकालेर देब्रे हातका औँलाका नङ ध्यानसित रेख्दै शिलाले सुन्दर हिन्दी भाषामा भनी, तिमी एक्ट्रेस हुन आएकी होइन? मालती देविकाले केही उत्तर दिइनन्। अब पानी खाइसकेपछि शिलादेवीले हाम्रो बखते राईकी छोरी अर्थात् धनमतीलाई एकचोटि राम्ररी हेरिन् अरे। हेरिसकेपछि उसको ओठले धनमतीलाई गिजाउन खोजे, तथापि उसको आँखाले चाहिँ हाम्रो धनमतीलाई चाहिँ टिठाए र त दयाको भाव देखाए अरे। त्यसपछि उसले आफ्नो सानो ब्यागबाट एउटा सानो रेती निकालेर आफ्नो औँलाका नङहरू ध्यानसित रेख्दै सुन्दर हिन्दी भाषामा भनिन् अरे, तिमी एक्ट्रेस हुन आएको होइन? मालती देविकाले यसको केही उत्तर दिन सकिनन्। शिलाले फेरि भने, तिमी को हौ, कहाँबाट आयो औ किन आयो मलाई थाहा छ। सरोज कम्पनीका सबैलाई थाहा छ। तिम्रा कुरा गरेर कम्पनीका मान्छेहरू हजार रकमका खिसीटिउरी गर्छन्, गिल्ला गर्छन्। जवाफ नपर्की शिलाले भने, मलाई तिम्रो बेवकुफी देख्दा हाँस पनि उड्छ औ दया पनि आउँछ। तिमी एक्ट्रेस हुने? र शिलाले फेरि भनिन् अरे, तिमी को हौ, कहाँबाट आयो, किन आयो मलाई सबै थाहा छ। मलाई मात्र होइन, हाम्रो सरोज कम्पनीको सबैलाई थाहा छ। तिम्रो कुरा गरेर मान्छेहरू खिसीटिउरी गर्छन्, गिल्ला गर्छन्, हाँसो उडाउँछन्। तिम्रो बेवकुफी अथवा मूर्खता देख्दा मलाई हाँस पनि उठ्छ, तिमीलाई दया पनि लागेर आउँछ। तिमी नायिका हुने भनेर यहाँ सोध्दैछन्। शिलाले टाउको उठाएर एकचोटि धनमतीलाई हेरी, दुवैका आँखा जुझे। धनमतीको नजर भुइँमा खस्यो। शिलाले देब्रे हातका औँलाका नङ रेतिसकेर दाहिने हातका रेत्न थाली औ दाहिने हातका नङहरू रेत्दै त्यसले भने, मलाई एकचोटि हेर त। टाउको नउठाई शिलाले भनी, हेर्यौ त, बेस गर्यो। हेर, मसित के छैन? रूप छ, यौवन छ, गुण छ, सिप छ। मैले बिए पास गरेकी छु। मेरो बा कलकत्ताका नामी ब्यारिस्टर छन् औ म सिनेमामा अभिनय गरेर एक्ट्रेस हुने सुरमा छु। यति भनेर त्यो एकछिन चुप लागेर ध्यानसित नङ रेत्न थाली औ रेतिसकेपछि ब्यागबाट त्यसले एउटा सिसी निकाली र शिलाले धनमतीलाई एकपल्ट हेरेर आँखा जुझे र शिलाले धनमतीलाई एकपल्ट टाउकोदेखि खुट्टासम्म हेरिन् अरे। धनमती र शिलाका आँखा जुझेर धनमतीले आफ्नो नजर भुइँमा खसाए अरे। शिलाले हातको औँलाहरू रेत्दै भनिन् अरे, मलाई एकचोटि हेर त। हेरिसक्यौ? बेस गर्यो, राम्रो गर्यो। हेर त, मसित के छैन? रूप छ, वैश्य छ, गुण छ, सिप छ। मैले बिए पास गरेको छु। मेरो बाबु कलकत्ताको एकजना नामी वकिल हुनुहुन्छ र त म सिनेमामा अभिनय गर्नुको लागि भर्खर प्र्याक्टिस गर्दैछु अथवा सुरमा छु। तिम्रो त के छ र भनेर भन्न खोजिएको छ। यति भनेर ऊ चुप लागेर आफ्नो नङ रेत्न थालिन् अरे। त्यसपछि ब्यागबाट एउटा सिसी निकालिन् अरे। र आजको भाग 3 को पठन यहीसम्म। अब यसपछि भाग 4 अन्तिम कथाको पठन गर्नेछौँ र त्यसपछि यो कथाबाट आउने सम्भावित प्रश्नहरूको कस्तो उत्तर हुन्छ त्यसको लेखनपट्टि हामी जानेछौँ।